तर्फबाट तपाईहरु सबैजनालाई जय मसीह छ। ल अब तपाईहरु जहाँ जहाँ हुनुहुन्छ तपाईहरुले अब प्रभुको उपस्थितिमा हामी रहँदाखेरि बाइबलले कसरी बस्नु भनेको छ भन्दाखेरि डर र भयको साथमा बिताउनु भनेको छ है। त्यसकारण गर्दा हामीले प्रभुको उपस्थितिमा अनि रहँदाखेरि प्रभुको डर र भयलाई पनि हामीले कायम राख्नुपर्छ। यदि हामीले प्रभुको डर र भयको जीवन हामीमा यदि भएन भने तपाई र म प्रभुको सेवामा बसेको कुनै पनि अर्थ हुँदैन है। किनकि प्रभुको वचन बाइबलले भन्दछ परमप्रभुको भय ज्ञानको सुरु हो, तर मूर्खले चाहिँ अनुशासनलाई के गर्छ तुच्छ ठान्दछ भनेको छ। त्यसकारणले गर्दा हामी प्रभुको सेवामा बस्दाखेरि डर र भयको साथमा अनि अर्को कुरा अनुशासनलाई पनि हामीले कायम राखिकन हामी बस्नुपर्छ। यसकारणले गर्दा अब हामी थोरै समय प्रभुको वचनलाई मनन गर्नेछौँ। तपाईहरु सबैजनाले आफ्नो बाइबललाई तपाईले खोल्नुहोस् अनि एकजना कसैले बाइबल पढ्नको लागि मलाई तपाईले सहायता गरिदिनुहोस्। आउनुहोस् पहिला पत्रुसको किताब आउनुहोस्। पहिला पत्रुसको किताब कृपया तपाईले आफ्नो आफ्नो बाइबललाई खोल्नुहोस्। पहिला पत्रुसको पुस्तक 4 अध्यायमा आउनुहोस्। पहिला पत्रुस 4 अध्यायको पढिदिनुहोस् 10 पद 11 पदलाई। वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू चाहिँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाओ। 11 पद पनि यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू चाहिँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होस्। आमेन। आउनुहोस् अर्को पद पनि पढौँ। हिब्रूको किताबमा आउनुहोस्। हिब्रूको किताब 1 अध्यायमा आउनुहोस्। हिब्रू 1 अध्यायको कृपया 14 पदलाई पढिदिनुहोस्। हिब्रू 1 अध्यायको 14 पद। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। तपाईहरु सबैजना प्रार्थनामा बस्नुहोस्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, तपाईं प्रभुलाई धन्यवाद दिन्छौँ। आजको दिन पनि यस घडी बिहानी पख कफरनहुम प्रार्थना भवन कुवेतमा भएका मण्डलीका प्रियहरूसँग मिलेर यो अनलाइन मार्फत यो संगति गर्ने सौभाग्य दिनुभयो। धन्यवाद दिन्छौँ। अब सेवाकै सुरु भइसकेको छ। 2वटा गीत हामीले गायौँ। यो गीतद्वारा तपाईको महिमा भएको हुन्। अब हामी थोरै समय तपाईं प्रभुको वचनलाई मनन गर्न हामी गइरहेको छौँ। हामीले पहिला पत्रुसको किताब 4 अध्यायको 10-11 पदलाई पढेर गएका छौँ। हिब्रू 1 अध्यायको 12 पदलाई पढेर गयौँ। 14 पदलाई। अब यसमा लुकिएको रहस्य भेद प्रकाशलाई गएर गुप्त कुरालाई खोलिदिनुहोस्। वचन बुझ्नको लागि हाम्रो हृदय, समझ, कान, आँखालाई तपाईले खोलिदिनुहोस्। थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै अब सेवाकै सुरु भइसकेको छ। अन्तिमसम्म हजुरको हातमा सुम्पिँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल अब यहाँनिर हामीले पहिला पत्रुस 4 अध्यायको 10 र 11 पदलाई हामीले पढेर गयौँ। यहाँनिर लेखिएको छ, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू चाहिँ तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाओ भनेको छन् है त। अब तपाईं र मलाई परमेश्वरले यो वरदान चाहिँ कतिखेर हामीलाई दिनुहुन्छ भन्दाखेरि नि जब हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौं, उद्धार मुक्ति पापको क्षमा प्रभु यीशुले तपाईं र मलाई दिइकन प्रेरित 2:47 पद अनुसार प्रभुले हामीलाई है मण्डलीमा ल्याएर के गर्नुहुन्छ, गाप्नुहुन्छ।
जब हामी मण्डलीभित्र गाभिसकेपछि जब समय आउँछ हामीले बप्तिस्माको निम्ति जब हामी तयार हुन्छौँ अनि बप्तिस्मा जब हामीले लिएपछि अनि हात राखेको सेवा हुन्छ अनि हात राखेर जब मण्डलीका प्राचीनहरूले प्रार्थना गरिदिन्छ त्यसपछि परमेश्वरले हामीलाई है के दिनुहुन्छ त्यतिखेर विभिन्न प्रकारको वरदानहरू हामीलाई दिनुहुन्छ है किनकि प्रभुको वचनमा लेखिएको छ प्रभुको दास पावलले तिमोथीलाई भनेको छ है मेरा यी हातहरू राख्नाले तिमीले जुन पनि वरदान पाएको छौ त्यो वरदानलाई के गर्नु अरे बल्दो बनाउनु भनेको छ चम्काउँदै लैजानु भनेको छ हेर्नुहोस् है त त्यस कारणले गर्दा अब यो वरदान भन्ने कुरा है तपाईँ र मलाई प्रभुले दिनुहुन्छ तर सबैजनालाई फेरि एकै किसिमको वरदान प्रभुले दिनुहुन्न वरदान नपाएको मान्छे मण्डलीमा कोही पनि हुँदैन तर सबैलाई फेरि एउटै वरदान दिएको हुँदैन फरक फरक किसिमको वरदानहरू प्रभुले के गर्नुहुन्छ आफ्ना लोकलाई प्रभुले दिनुहुन्छ अब सबभन्दा पहिलो कुरा तपाईँ र मैले चाहिँ मलाई प्रभुले कुन चाहिँ वरदान दिनुभएको छ भन्ने कुरामा चाहिँ हामीले आफ्नो वरदानलाई चाहिँ के गर्नुपर्छ है चिन्नुपर्छ अनि प्रभुले दिनुभएको वरदानलाई चिनिसकेपछि त्यो वरदानलाई हामीले पाइसकेपछि अब त्यो वरदानलाई चाहिँ हामीले के गर्नुपर्ने छ फेरि प्रभुको सेवाको काममा लगाउनुपर्छ बाइबलले भन्छ है अनि प्रभुको सेवाको काममा जब हामीले पाएको वरदानलाई जब हामी लगाउँछौँ त्यसपछि हामीले प्रभुको सेवाको काम गर्दै जानुपर्छ सेवाको काम गर्दाखेरि परमेश्वरले दिनुभएको योग्यताले चाहिँ हामीले गर्नुपर्छ भनेको छ है त अब हेर्नुहोस् त माथि तपाईँ मैले 10 पदमा पढ्यौँ परमेश्वरले हामीलाई विभिन्न प्रकारको वरदानहरू दिनुहुन्छ अरे तर त्यो वरदानलाई हामीले एक अर्काको सेवामा लगाउनुपर्छ भन्छ अनि तल 11 पदमा गएर दोस्रो खण्डमा हामी पाउँछौँ प्रभुले दिनुभएको वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ है एक अर्काको है सेवामा लगाउनुपर्छ अनि सेवा गर्दाखेरि परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गर्नुपर्छ भन्ने भन्छ है त अनि हामीले हिब्रूको किताब 1 अध्यायको 14 पदमा पढ्यौँ त्यहाँनिर लेखिएको छ के हामी सबैजना परमेश्वरको सेवा गर्ने आत्माहरू होइनन् र भनेको छ है तपाईँ र मलाई चाहिँ प्रभुले सेवा गर्ने आत्मा बनाउनु भएको छ हामीलाई सेवा खोज्ने आत्मा परमेश्वरले बनाउनु भएको छैन है सेवा गर्ने आत्मा हामीलाई बनाउनु भएको छ तर सेवा खोज्ने आत्मा चाहिँ हामी कहिले पनि बन्नु हुँदैन आज हामी देख्छौँ मण्डलीमा कतिजना विश्वासीहरू प्रभुलाई ग्रहण गर्छ बप्तिस्मा लिन्छ प्रभुको सेवामा जब आउँछन् तर सेवामा आउँदाखेरि धेरै विश्वासीहरूले है अरूबाट सेवा पाउने आशा लिएर आइरहेको हुन्छ है अरूले मेरो सेवा गरिदियोस् है भन्ने आशा लिएर सेवामा आइरहेको हुन्छ तर तपाईँ र म चाहिँ अरूले मेरो सेवा गरोस् मेरो सेवा गरिदियोस् भन्ने आशामा हामी कहिले पनि सेवामा हामी मण्डलीमा आउनु हुँदैन हामी प्रभुको सेवा गर्दाखेरि है प्रभुको मण्डलीको सङ्गतिमा हामी आउँदाखेरि मैले कसलाई सेवा पुर्याउँ मैले कसको सेवा गरौँ मैले कसलाई सेवा दिउँ भन्ने उद्देश्यले हामी मण्डलीमा आउनुपर्छ तर कतिजना विश्वासीहरू हुन्छन् है मेरो सेवा गरिदियोस् है भन्ने उद्देश्य राखेर सेवा पाउने आशाले आउँछ तर हामीलाई सेवा पाउनको लागि है सेवा पाउने आशाले हामी सङ्गतिमा आउने होइन तर सेवा गर्ने आशा लिएर हामीले सेवामा आउने हो है यस कारणले गर्दाखेरि अब तपाईँ मैले यहाँबाट जान्नुपर्छ कि प्रभुले दिनुभएको पहिला वरदानलाई हामीले चिन्नुपर्छ किनकि तपाईँ मैले प्रभुले दिनुहुने वरदानको विषयमा एफिसी किताब 5 अध्यायमा पनि यो कुरा लेखिएको छ अनि पहिलो कोरिन्थी किताब तपाईँ मैले 11 अध्यायमा गएर पनि हामी पाउँछौँ त्यहाँनिर आत्मिक वरदानहरूको विषयमा बताइदिएको छ है पहिलो कोरिन्थी 11 अध्याय होइन 12 अध्यायतिर हामी त्यो कुरा पाउँछौँ अनि एफिसी किताब 5 अध्यायमा पनि पाउँछौँ है कतिलाई मण्डलीमा गोठालाको दान दिनुहुन्छ अरे कतिलाई शिक्षकको कतिलाई भविष्यवक्ताको होइन कतिलाई है आश्चर्यको कामहरू गर्ने दान दिनुहुन्छ है कतिलाई है बाइबलमा हामी देख्छौँ सहायता पुर्याउने दानहरू दिनुहुन्छ भनेर बाइबलमा धेरै प्रकारको दानहरूको विषयमा बताएको छ तर तपाईँ र मैले चाहिँ मलाई चाहिँ प्रभुले कुन चाहिँ दान दिनुभएको छ भन्ने कुरा चाहिँ हामी हरेकले आफ्नो दानलाई चिन्नुपर्छ है दान हाम्रो एकातिर छ
सेवा गराइ हाम्रो एकातिर भयो भने हाम्रो सेवा कहिले पनि आशिषित हुँदैन। जस्तै मानिलिउँ मलाई प्रभुले वचनको दान दिनुभएको छ अरे, म चाहिँ गायककार बन्छु राम्रो भनेर म चाहिँ अब गायककार बन्नतिर लाग्यो भने मेरो सेवा के हुँदैन, फल्दो फुल्दो हुँदैन है। अब मानिलिउँ मलाई चाहिँ हैन राम्रो गीत गाउने बाजा बजाउने दान दिनुभएछ, म चाहिँ नामी प्रचारक हुन्छु भनेर प्रचारक बन्नतिर लाग्यो भने मेरो सेवा के हुन्छ है, आशिषित बन्दैन। मैले गरेको सेवा चाहिँ फल्दो फुल्दो हुँदैन है। यस कारणले गर्दाखेरि अब परमेश्वरले मलाई कुन चाहिँ दान दिनुभएको छ त्यो दानलाई चाहिँ पहिलो कुरा हामीले चिन्नुपर्छ है। दान नपाएको मान्छे मण्डलीमा कोही पनि हुँदैन, तर सबैजनालाई फेरि एउटै दान दिएको हुँदैन। फरक फरक दान प्रभुले दिनुहुन्छ, तर प्रभुले दिनुभएको दानलाई चाहिँ अब हामीले के गर्नुपर्छ अरे मण्डलीमा एक अर्काको सेवामा लगाउनुपर्छ। अनि एक अर्काको सेवामा हामीले प्रभुले दिनुभएको दानलाई जब हामी प्रयोग गर्छौँ त्यतिखेर चाहिँ परमेश्वरले दिनुभएको योग्यताले चाहिँ हामीले के गर्नुपर्छ अरे सेवा गर्नुपर्छ है। किनकि हामी सबैजना परमेश्वरको सेवा गर्ने आत्मा हौँ। हिब्रू 1 अध्यायको 14 पद अनुसार सेवा खोज्ने आत्मा हामी कहिले पनि मण्डलीमा बन्नु हुँदैन है। कतिजना विश्वासीहरू आफ्नो घर आफ्नो स्थानीय मण्डलीदेखि जब बाहिर सेवामा जान्छन् त्यतिखेर सेवामा गएपछि फर्केर आउँदाखेरि आशिषको भरपुरीमा फर्केर आउला भन्ने त असन्तुष्टिको भरपुरी लिएर आइरहेको हुन्छ। खै फल्ना ठाउँमा म सेवामा गएको, मलाई त कसैले पनि वास्ता गरेन है, तातो चिसोको पनि याद गरेन है, खाए कि खाएन त्यो कुरा पनि याद गर्दैन भनेर चाहिँ असन्तुष्टि लिएर आइरहेको हुन्छ है। यस कारणले गर्दाखेरि आज हामीले है अब प्रभुले दिनुभएको जुन पनि दानलाई प्रभुको सेवाको काममा हामीले लगाउनुपर्छ। अनि प्रभुको सेवाको काम हामीले गर्दाखेरि नि बाइबलले हुन्छ दुईवटा उद्देश्य लिएर हामीले गर्नुपर्छ है प्रभुको सेवाको काम है। आउनुहोस् त एफिसीको पत्रमा आउनुहोस्। प्रभुले दिनुभएको सेवा जुन छ नि त्यो सेवा चाहिँ सेवाको काम हामीले गर्दाखेरि दुईवटा उद्देश्य हामीले हृदयमा राखेर गर्नुपर्छ है। यहाँनिर आउनुहोस् आफ्नो द एफिसीको पत्रमा 4 अध्यायमा रहेछ आफ्नो एफिसी 4 अध्यायको तपाईँले पढिदिनुहोस्। एफिसी 4 अध्यायको एकचोटि अब 11-12 पदलाई नै पढिदिनुहोस् त, त्यहाँ हामी स्पष्ट पाउँछौँ। अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। अब हेर्नुहोस्, अब यहाँनिर 4 अध्यायको 11 पदमा परमेश्वरले दिनुहुने आत्मिक वरदानको विषयमा हामी पाउँछौँ। अब प्रभुले दिनुभएको वरदानलाई चाहिँ अब हामीले सेवाको काममा के गर्नुपर्छ अरे लगाउनुपर्छ है। अघि नै हामीले पहिलो पत्रुस 4 अध्यायमा पनि यो कुरा हामीले पढ्यौँ है। अनि प्रभुले दिनुभएको वरदानलाई प्रभुको सेवाको काममा हामीले लगाउनुपर्छ। सेवाको काम गर्दाखेरि तपाईँ र मेरो उद्देश्य दुईवटा हुनुपर्छ। एउटा उद्देश्य चाहिँ ख्रीष्टको शरीरको उन्नति होस् भन्ने उद्देश्य राखेर सेवा गर्नुपर्छ। भन्दा त प्रभुको मण्डलीको उन्नति होस् भन्ने हेतुले तपाईँ मैले जहिले पनि प्रभुको सेवाको काम हामीले गर्नुपर्छ। दोस्रो कुरा है पवित्र जनहरू है सिद्ध होस् भन्ने उद्देश्य राखेर हामीले सेवा गर्नुपर्छ। हुँदैन त तपाईँ मैले यो 12 पदमा स्पष्ट लेखिएको छ। प्रभुले दिनुभएको सेवाको काम हामीले गर्दाखेरि हामीले गरेको सेवाको कामले चाहिँ मण्डलीमा के आउनुपर्छ, उन्नति आउनुपर्छ। आज तपाईँ मैले गरेको सेवाको कामद्वारा मण्डलीमा उन्नति आउँदैछ या त मण्डलीमा नोक्सानी आइरहेको छ, तपाईँ मैले चेक गर्नुपर्छ है। यदि तपाईँ मैले गरेको सेवाको कामद्वारा मण्डलीमा नोक्सानी आउँदैछ भने तपाईँ मैले है ख्याल गर्नुपर्ने हुन्छ। आज कतिजना हामी देख्छौँ मण्डलीमा विश्वासीहरू है मण्डलीमा नोक्सानी आओस् कि मण्डलीमा उन्नति आओस् कि है मण्डलीमा जेसुकै होस् आफ्नो स्वार्थ पुरा गर्न पाए है त्यसैमा कतिजना विश्वासीहरू खुसी भइरहेको हुन्छ है। आफ्नो इच्छा पुरा गर्न पाए त्यसैमा विश्वासीहरू खुसी मानिरहेको हुन्छ है। यस कारणले गर्दाखेरि है अनि दोस्रो कुरा चाहिँ पवित्र जनहरूलाई सिद्ध बनाउनलाई तपाईँ मैले गरेको सेवाद्वारा है मण्डलीमा विश्वासीहरू के हुनुपर्छ, सिद्ध हुनुपर्छ।
मण्डलीलाई सिद्धताको कदमा हामीले बढाउँदै लैजाँदैछौँ है तपाईहरु मैले गरेको सेवाको कामद्वारा कि मण्डली झन् अशुद्ध हुने कारण मण्डली झन् बिटुलो हुने कारण है मण्डली झन् पापमा मुछिने कारण पो बन्दैछौँ कि तपाईहरु म है आज हाम्रो सेवाको काम कस्तो छ यसकारणले गर्दाखेरि तपाईहरु मैले यो दुईवटा उद्देश्य राखेर प्रभुले दिनुभएको सेवाको काम हामीले गर्नुपर्छ है पहिलो कुरा हामी हरेकले आफ्नो वरदानलाई चिन्नुपर्छ है वरदानलाई चिनिसकेपछि एक अर्काको सेवामा लगाउनुपर्छ अनि एक अर्काको सेवा हामीले मण्डलीमा गर्दाखेरि मैले गरेको सेवाले मण्डलीको उन्नति होस् भन्ने उद्देश्य राखेर सेवा गर्नुपर्छ मैले गरेको सेवाद्वारा मण्डलीका विश्वासी जनहरू सिद्ध होस् भन्ने उद्देश्य राखेर हामीले सेवा गर्नुपर्छ है आज तपाईहरु मैले प्रभुको सेवा त गर्दैछौँ है प्रभुको सेवाको काम हामीले प्रभुको घरमा प्रभुको मण्डलीमा रहेर हामीले गरिरहेका छौँ कि आज मण्डली उन्नतिमा अघि बढ्दैछ है मण्डलीका विश्वासी जनहरू सिद्ध हुँदैछ कि मण्डलीमा नोक्सानी आउँदैछ है कतै मण्डली सिद्ध हुनु साटोमा मण्डली झन् पापमा मुछिँदै पो गइरहेको छ कि पापमा मण्डलीलाई है पतित गराउँदै लगिरहेको अवस्था छ कि तपाईहरुले है गरेको सेवाको काम चाहिँ कस्तो छ हामी हरेकले चेक गर्नुपर्छ है अब तपाईहरु मैले सेवाको काम चाहिँ अब हामीले गर्दाखेरि है उद्देश्य दुईवटा राखेर हामीले गर्नुपर्छ भने अब प्रभुले दिनुभएको सेवाको काम चाहिँ हामीले फेरि परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गर्नुपर्छ है पत्रुस किताबमा हामीले पढ्यौं कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गरोस् भनेको छ है आज तपाईहरु मैले परमेश्वरले दिनुभएको योग्यताहरु चाहिँ के हुन् त जुन योग्यतालाई लिएर आज हामीले प्रभुको सेवा गर्नुपर्छ है चाहे हामी मण्डलीका जिम्मेवारी वर्गमा रहेर सेवा गर्ने किन नहौ चाहे मण्डलीको सहकर्मीको दर्जामा रहेर सेवा गर्ने किन नहौ चाहे हामी मण्डलीमा एउटा पूर्ण समय है सेवा गर्ने व्यक्ति हामी किन नहौ चाहे हामी साधारण हैन सेवा गर्ने विश्वासीहरू किन नहौ हामी सबैजना मण्डलीमा सेवा खोज्नको लागि प्रभुले ठहराउनु भएको छैन हामीलाई है सेवा खोज्नको लागि हैन तपाईहरु मलाई प्रभुले चुन्नु भएको छैन तर सेवा गर्नको लागि हामीले चुन्नु भएको रहेछ है यसकारणले गर्दा हामी प्रभुको घरमा प्रभुको मण्डलीको संगतिमा हामी आउँदाखेरि कहिले पनि हामी अरूबाट सेवा खोज्ने उद्देश्य राखेर हामी आउनु हुँदैन बरु मैले अरूको सेवा है अरूलाई मैले कसरी सेवा पुर्याउँ भन्ने उद्देश्य राखेर हामीले के गर्नुपर्छ है प्रभुको सेवा हामीले गर्नुपर्छ है प्रभुको संगतिमा हामी आउनुपर्छ यसकारणले गर्दाखेरि अब परमेश्वरले दिनुभएको योग्यता के हुन् त त्यो योग्यता तपाईहरु मेरो जीवनमा छ कि छैन है किनकि हामी देख्छौं संसारमा पनि कुनै पनि मान्छे जब कुनै कामको खोजीमा जब उनी जान्छ कुनै कम्पनीमा है त्यो कामको खोजीमा गइसकेपछि त्यो कम्पनीको मालिकले त्यो कामदारसित के माग्छ योग्यता खोज्छ भाइ तपाई यहाँ काम खोज्न आउनुभयो काम त म दिन्छु तर सबभन्दा पहिलो कुरा तपाईको पढाइ कति छ नि तपाईको सर्टिफिकेटहरु देखाउनुस् त है तपाईले के सिक्नु भएको छ त्यसको सर्टिफिकेटहरु देखाउनुस् त भनेर के गर्छन् कुनै पनि काम हामीले है गर्नको लागि काम खोज्न जाँदाखेरि त्यो कम्पनीको मालिकले है कम्पनीको म्यानेजरले चाहिँ हामीसँग के खोज्छ योग्यता खोज्छ हो कि हैन है तपाईहरु आज जति जना परदेशमा जानु भएको छ है तपाईहरु पनि है बिना योग्यता तपाईले काम त्यो ठाउँमा पाउनु भएको छैन हैन कुनै न कुनै योग्यता तपाईले त्यो ठाउँमा के गर्नु भएको छ है त्यो कम्पनीले मागे अनुसार योग्यता हैन तपाईले त्यहाँ पेश गरे कारणले गर्दा तपाईले त्यहाँ के गर्नु भएको छ काम पाउनु भएको छ काम गरिरहनु भएको छ हैन र भनेपछि संसारमा साधारण भन्दा साधारण तपाईहरुले काम गर्नको लागि त हामीसँग योग्यता हुनुपर्छ भने प्रभुको सेवाको काम हामीले बिना योग्यता हामीले गर्दाखेरि हाम्रो सेवा कहिले पनि आशिषित हुँदैन है प्रभुले पनि तपाईहरु मसँग योग्यता खोजिरहनु भएको छ है अब हामीले प्रभुको सेवा गर्ने मान्छेहरुको जीवनमा हुनुपर्ने योग्यता के हो त है चाहे जिम्मेवारी हुन् चाहे सहकर्मी हुन् चाहे फुल टाइम वर्कर हुन् चाहे साधारण विश्वासी किन नहुन् हामी हरेकसँग परमेश्वरले है योग्यता खोजिरहनु भएको छ यसकारण त हामीले पढ्यौं कसैले मेरो सेवा गर्छ भने
परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गरोस् भनेको छ। अब हामी सबैजना सेवा गर्ने आत्माहरू हौँ है। सेवा खोज्ने आत्मा हामी कहिले पनि बन्नु हुँदैन, किनकि प्रभु यीशु ख्रीष्ट आफै पनि यस संसारमा जब मानिसको पुत्र बनिकन आउनुभयो, सेवा खोज्नलाई आउनु भएन अरे, तर सेवा गर्न आउनुभयो। आउनुहोस् त यहाँनिर बाइबलमा यो कुरा हामी पाउँछौँ है। प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, तर मान्छेहरूबाट सेवा खोज्न आउनु भएन अरे, तर सेवा गर्न आउनुभयो भन्छ। आउनुहोस् त यहाँनिर सायद लुकाको किताबमा होला, लुका होइन, माफ गर्नुहोस्, मर्कुसको किताब 10 अध्यायमा रहेछ। मर्कुस 10 अध्यायको 45 पदलाई पढिदिनुहोस् त। प्रभु यीशु ख्रीष्ट संसारमा के खोज्न आउनुभयो है? सेवा खोज्न होइन, किनभने सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दानको निम्ति आफ्नो प्राण दिन आए। प्रभु यीशु ख्रीष्ट संसारमा सेवा गरिन आउनु भएन, सेवा खोज्न आउनु भएन, तर सेवा गर्न आउनुभयो, सेवा दिन आउनुभयो है। सेवा लिन आउनु भएन, सेवा दिन आउनुभयो। सेवा खोज्न आउनु भएन, सेवा गर्न आउनुभयो। यस कारणले गर्दा तपाईँ र मलाई पनि प्रभुले सेवा खोज्ने आत्मा होइन है, सेवा लिने आत्मा होइन, तर हामीलाई त सेवा दिने र सेवा गर्ने आत्मा प्रभुले हामीलाई के गर्नुभएको छ? बनाउनु भएको छ है। यस कारणले गर्दाखेरि अब हामी सबैजना परमेश्वरको के हौँ? सेवा गर्ने आत्माहरू हौँ है। अब सेवा गर्ने आत्माहरू हामी हौँ भने अब कस्तो किसिमको योग्यता लिएर हामीले सेवा गर्ने त? प्रभुको वचन बाइबलले हामीमा हुनुपर्ने योग्यताहरू चाहिँ के हुन् त सेवा गर्ने आत्माहरूको जीवनमा है? अब सबभन्दा पहिलो योग्यता आउनुहोस्, पहिला तिमोथेको किताबमा आउनुहोस्, पहिला तिमोथेको पत्रीमा आउनुहोस् त। पहिला तिमोथेको किताब 1 अध्यायको 12 पदलाई पढिदिनुहोस्। पहिला तिमोथी 1 अध्यायको 12 पद। अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य दिलाउनु भयो धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई भविष्य विश्वासयोग्य सम्झनु भयो र सेवामा नियुक्त गर्नुभयो। ल हेर्नुहोस्, बाइबलमा स्पष्ट लेखिएको छ है। यहाँनिर प्रभुको दास पावलले आफ्नै विषयमा यहाँनिर भनिरहेको छ है। म ख्रीष्ट येशूमा हाम्रा प्रभु यीशु ख्रीष्टलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु, किनभने उहाँले मलाई विश्वासयोग्य सम्झनु भयो, सेवामा के गर्नुभयो अरे? नियुक्त गर्नुभयो। अब यहाँबाट हामीले जान्नुपर्छ, हामी सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता चाहिँ पहिलो कुरा के रहेछ? विश्वास योग्यता तपाईँ र मेरो जीवनमा हुनुपर्छ। विश्वास योग्यताको सर्टिफिकेट लिएर हामीले सेवा गर्नुपर्ने है। विश्वास योग्यताको लाइसेन्स लिएर हामीले सेवा गर्नुपर्ने है। तर यो दिनमा हामी धेरै विश्वासीहरू देख्छौँ प्रभुको घरमा, प्रभुको मण्डलीमा सेवा त गरिरहेको हुन्छ, तर होइन संसारको योग्यताहरूलाई लिएर सेवा गरिरहेको हुन्छ है। कतिले पढाइको योग्यता, कतिसँग सम्पत्तिको योग्यता, कतिले चाहिँ जातीयताको योग्यता होइन, कतिले आफन्तवादको योग्यता लिएर सेवा गरिरहेको हुन्छ मण्डलीमा है। आज तपाईँ र मैले प्रभुको सेवा गर्दाखेरि तपाईँ र मसँग हुनुपर्ने योग्यता, तपाईँ र मसँग हुनुपर्ने सर्टिफिकेट र लाइसेन्स चाहिँ के रहेछ? विश्वास योग्यता लिएर हामी सेवा गर्नुपर्छ है। यहाँनिर प्रभुको दास पावलले भनिरहेको छ, परमेश्वरले मलाई विश्वास योग्य सम्झिनु भयो, आफ्नो सेवामा मलाई के गर्नुभयो अरे? नियुक्त गर्नुभयो। आज हामी सबैजना परमेश्वरको सेवा गर्ने आत्मा हौँ। अब हाम्रो जीवनमा हुनुपर्ने पहिलो योग्यता चाहिँ के रहेछ? विश्वास योग्यता। अनि हामी देख्छौँ बाइबलमा प्रभुको दास मोसाको जीवनबाट हामीले उदाहरण लिन सक्छौँ। मोसालाई चाहिँ प्रभुले सम्पूर्ण इजरायलीहरूको बिचमा, सारा इजरायली जातिहरूको बिचमा प्रभुले एउटा नायक के गर्नुभयो? नियुक्त गर्नुभयो, एउटा शासक नियुक्त गर्नुभयो है। किनभने मोसाको जीवनमा हेर्दाखेरि मोसा चाहिँ आफ्नो सम्पूर्ण घरभित्र चाहिँ विश्वासयोग्य थिए भनेर भन्छ। आउनुहोस् न हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको पत्री 3 अध्यायमा आउनुहोस्। मोसालाई चाहिँ परमेश्वरले कुन चाहिँ योग्यतालाई हेरेर इजरायलीहरूमाथि शासक नियुक्त गर्नुभयो भन्दाखेरि उसको विश्वास योग्यतालाई हेरेर भन्यो भन्छ। हिब्रूको किताब 3 अध्यायको पढिदिनुहोस् 2 पदलाई। हिब्रू 3 को 2 पद। जसरी मोसा उहाँका सम्पूर्ण घरमा विश्वासयोग्य थिए, त्यसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नु हुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। अब तल 5 पद पनि पढिदिनुहोस्। अनि
अनि पछिबाट भनिने कुराहरूका गवाईका निम्ति मोसा उहाँको सम्पूर्ण घरमा साँच्चै नै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए। ल हेर्नुहोस् है, मोसालाई परमेश्वरले सारा इजरायली जातिहरूमाथि एउटा शासक नियुक्त गर्नुभयो है। एउटा नायकको रूपमा प्रभुले मोसालाई चुन्नुभयो है। तर मोसाको योग्यता चाहिँ कुन चाहिँ योग्यता हेरेर चुन्नुभयो है? विश्वास योग्यतालाई हेरेर है परमेश्वरले मोसालाई एउटा शासकको रूपमा चुन्नुभयो है। यस कारणले गर्दाखेरि हामी परमेश्वरको सेवा गर्ने आत्माहरूको जीवनमा चाहिँ यो विश्वास योग्यताको जीवन हुनुपर्छ। यदि विश्वास योग्यता हाम्रो जीवनमा छैन भने त्यो व्यक्ति प्रभुको घरमा, प्रभुको मण्डलीमा त्यो मान्छे उपयोगी हुँदैन है। यदि विश्वास योग्यताको जीवन लिएर जसले सेवा गर्दैन नि मण्डलीमा, त्यो मान्छेले गरेको सेवाले कहिले पनि मण्डलीमा उन्नति आउँदैन। सट्टामा मण्डलीमा गडबडी आउँछ। मण्डली उन्नतिमा बढ्दै जानुको सट्टामा मण्डली है नोक्सानीमा गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले विश्वास योग्यताको जीवन लिएर हामीले सेवा गर्नुपर्छ। जस्तै अर्को उदाहरण पनि हामी हेर्न सक्छौँ। नेहेमियाको समयमा सम्पूर्ण इजरायलहरू जब उनीहरू है बाबेलको बन्धुदेखि जब उनीहरू यरुशलेममा फर्केर आए, त्यसपछि उनीहरूले यरुशलेमको भत्केको पर्खालहरूको पुनर्निर्माण काम सुरु गरे। जलेका मूल ढोकाहरू उनीहरूले बनाए। सबै जब पर्खाल अनि मूल ढोकाहरू जब निर्माण गरिसकेपछि सम्पूर्ण है यरुशलेमको है जुन पनि जिम्मा छ नि, सम्पूर्ण यरुशलेमको जुन पनि कार्यभार छ त्यहाँभित्रको, त्यो चाहिँ कस्तो मान्छेलाई जिम्मा दियो मोसाले, माफ गर्नु, नेहेमियाले भन्दाखेरि विश्वास योग्य मान्छेको हातमा सुम्पिदियो भन्छ। आउनुहोस् यहाँनिर नेहेमियाको किताबमा आउनुहोस्। नेहेमियाको किताब 7 अध्यायमा आउनुहोस्। 7 अध्यायको 1-2 पदलाई पढिदिनुहोस्। नेहेमिया 7 अध्यायको 1-2 पदमा आउनुपर्छ। अनि यस्तो भयो, जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसके अनि द्वारपालहरू, गायकहरू र लेवीहरू नियुक्त गरिए, तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्यालाई यरुशलेमको कार्यभार सुम्पिदिए, किनभने तिनी विश्वासयोग्य मानिस थिए र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। ल हेर्नुहोस्, कस्ता मान्छेको हातमा नेहेमियाले यरुशलेमको कार्यभार सुम्पिएको रहेछ? विश्वास योग्य मान्छेको हातमा अनि परमेश्वरको डर राख्ने मान्छेको हातमा सुम्पिदिए। हेर्नुहोस् न, जो पाए त्यो मान्छेको हातमा जिम्मा दिएन, विश्वास योग्य मान्छे हेरेर जिम्मा दियो है। अहिलेको वर्तमान समयमा मण्डलीमा किन समस्या भइरहेको छ? मण्डलीमा जब जिम्मा लिने मान्छेहरू चुन्दाखेरि, मण्डलीमा सहकर्मीहरू चुन्दाखेरि आज एउटा कुरामा गल्ती भइरहेको अवस्था हामी पाउँछौँ। विश्वास योग्य मान्छे हेर्दैन है। मण्डलीमा जिम्मेवारीहरू सहकर्मी नियुक्त गरे के हेर्छ? सबभन्दा पहिला ग्रहण गरेको यहाँनिर को हो भनेर पुरानो मान्छे हेर्छ है। अनि त्यसपछि अलिकति टाढाबाट पढ लेखा मान्छे को छ है, अनि अलिकति ठुलो जातको मान्छे को छ है, अलिकति है काम धन्दा व्यवसाय राम्रो भएको मान्छे को छ है। आज यस्ता किसिमको योग्यतालाई हेरेर मण्डलीमा जिम्मेवारी सहकर्मी नियुक्त गरेको कारणले गर्दा आज धेरै मण्डलीमा के हुँदैछ? गडबडी भइरहेको छ। आज मण्डलीभित्र गडबडी हुँदैछ भने साधारण विश्वासीद्वारा भइरहेको छैन, जिम्मेवारीहरूबाट हुँदैछ है। सेवा गर्नेहरूद्वारा भइरहेको छ मण्डलीमा गडबडी है। किनभने आज हामी देख्छौँ मण्डलीमा है, आज हेर्नुहोस् त नेहेमियाले कस्ता मान्छेको हातमा सुम्पिदिए यरुशलेमको कार्यभार? विश्वास योग्य मान्छेलाई हेरेर सुम्पिदिए। त्यहाँ नेहेमियाले जात हेरेन, त्यहाँनिर पढाइ लेखाइ हेरेन, त्यहाँ उसले धन सम्पत्ति हेरेन, त्यहाँ उसले थाई जागिर हेरेन है, त्यहाँनिर टाठा बाठा मान्छे हेरेन। तर नेहेमियाले कस्तो मान्छे हेरेर जिम्मा दिएछ? विश्वास योग्य मान्छे र परमेश्वरको डर राख्ने मान्छेलाई हेरेर यरुशलेमको कार्यभार सुम्पिदिए। यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको सेवा गर्ने आत्मा हो है। जुन क्षेत्रमा रहेर आज हामी प्रभुको सेवा गर्दैछौँ, हामी सबैजना परमेश्वर सेवा गर्ने आत्मा हो। सेवा गर्ने आत्माको जीवनमा हुनुपर्ने पहिलो योग्यता यो रहेछ, विश्वास योग्यता हुनुपर्छ।
है कि आज तपाईहरु मैले विश्वास योग्यताको जीवन लिएर प्रभुको सेवा गर्दै छौं कि हामी विश्वासघात गर्दै प्रभुको सेवा गरिरहेका छौं है आज हामी हरेकले आफ्नो जीवनलाई चेक गरौं कसरी आज हामीले प्रभुको सेवा गर्दै छौं है विश्वास योग्यताको जीवन लिएर गर्दै छौं कि विश्वासघात गर्दै सेवा गरिरहेका छौं है प्रभुले दिनुभएको जुन पनि वरदान छ त्यो वरदानलाई आज हामीले प्रभुको सेवाको काममा त हामी लगाइरहेका छौं तर सेवाको काम गर्दाखेरि हामी विश्वास योग्य पूर्वक हामीले गर्नुपर्छ यो पहिलो योग्यता हो अब दोस्रो योग्यता प्रभुले दिनुभएको सेवा चाहिँ हामीले कसरी गर्नुपर्छ कुन चाहिँ योग्यता हामीमा हुनुपर्छ है प्रभुले दिनुभएको सेवा पूरा गर्नको लागि है अब आउनुस् त्यो कुरा हामी अयुबको किताब 36 अध्यायमा आउनुस् अयुबको पत्री 36 अध्यायको कृपया कसैले 11 पदलाई पढिदिनुस् अयुब 36 अध्याय 11 पद अयुबको किताब 36 अध्याय 11 तिनीहरूले उहाँको सेवा गरे भने तिनीहरूले आफ्नो दिनहरू उन्नतिमा र आफ्ना वर्षहरू सुखचैनहरूमा बिताउने छन् हेर्नुस् है अयुब 36 अध्यायको 11 पद तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे भने कुरा हुँदैन त मान्छे दोस्रो योग्यता चाहिँ हामीमा के चाहिँ कुन चाहिँ योग्यता हुनुपर्ने छ हामी सेवा गर्ने आत्माको जीवनमा है आज्ञाकारिताको जीवन हुनुपर्छ आज्ञाकारी मान्छेले मात्रै प्रभुले दिनुभएको सेवाको काम पूरा गर्न सक्छ आज्ञाकारी जीवन लिएर गरिएको सेवाले मात्रै मण्डलीमा के आउँछ उन्नति आउँछ है तर आज्ञा उल्लङ्घन गर्दै आज्ञालाई भङ्ग गर्दै है प्रभुको आज्ञा एकातिर छ अनि आफ्नो व्यक्तिगत हैन आज्ञालाई हैन मण्डलीमा लादेर यदि हामीले प्रभुको सेवा गर्यौं भने कहिले पनि मण्डलीमा उन्नति हुँदैन है यहाँनिर भनेको छ तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे भने तिनीहरूका दिनहरू उन्नतिमा बढ्छन् अरे उनीहरूका वर्षहरू पनि केमा बित्छन् अरे सुख र चैनमा बित्छन् हेर्नुस् त आज तपाईहरु मैले जब आज्ञाकारी जीवन लिएर जब सेवा गर्छौं है आज्ञाकारिताको योग्यता लिएर जब हामी सेवा गर्छौं भने हाम्रो सेवा चाहिँ है एकदम उन्नति हुँदै जान्छ मण्डलीमा है हामीले गरेको सेवाले मण्डलीमा उन्नति आउँदै रहेछ है अनि वर्षहरू पनि सुख र चैनमा बित्ने रहेछ के यी दिनमा हाम्रो वर्षहरू हाम्रो दिनहरू सुख र चैनमा बित्दैछ कि अशान्तिमा बितिरहेको छ है आज हामी देख्छौं मण्डलीमा है प्रभुको सेवा त हामी गरिरहेका हुन्छौं प्रभुको सेवामा हिँडिरहेका हुन्छौं तर सेवा गरिसकेर सेवा सकिसकेर जब घर फर्किन्छ है अशान्ति मनमा लिएर फर्किरहेको अवस्था हामी पाउँछौं अशान्ति मनमा लिएर फर्किरहेको हैन जुन पनि परिस्थिति हामी अहिलेको वर्तमान समय पाउँछौं किनभने विश्वासीहरुमा आज्ञाकारिताको जीवन छैन है आज्ञाकारिताको जीवन लिएर सेवा गर्नुपर्ने तर आफू खुसी मनोमानीको सेवा गरिरहेको छ है प्रभुको आज्ञालाई एकातिर राखेर आफ्नो आज्ञा लगाएर मण्डलीमा सेवा गरिरहेको हुन्छ त्यसकारणले गर्दाखेरि मण्डलीमा है हाम्रा वर्षहरू हामीले गरेको संगति चाहिँ हैन संगतिका ती दिनहरू ती वर्षहरू चाहिँ सुख र चैनमा हैन अशान्तिमा बितिरहेको हुन्छ यसकारणले गर्दाखेरि तपाईहरु मेरो जीवनमा है दोस्रो योग्यता चाहिँ आज्ञाकारिताको योग्यता हुनुपर्छ है किनकि प्रभुको वचन बाइबलमा हामीलाई थाहा छ परमेश्वरले बलिदान भन्दा आज्ञा पालन चाहनुहुन्छ है अनि प्रभु यीशु ख्रीष्ट आफै पनि क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी भएर के गर्नु भयो रे उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो है अनि प्रभुको वचन बाइबलले भन्छ जुन मान्छे चाहिँ है प्रभु यीशु ख्रीष्टको आगमनको प्रतीक्षामा रहेर जसले प्रभुको सेवा गर्छ नि है त्यो मान्छेले चाहिँ प्रभुको आज्ञालाई पनि है पालन गर्दै त्यो आज्ञालाई एकदमै निर्दोष र निष्कलङ्क अवस्थामा राख्नुपर्छ भन्छ आउनुस् त यहाँनिर प्रभुको वचनमा लेखेको छ पहिला यूहन्नाको किताबमा आउनुस् 3 अध्याय पहिला यूहन्नाको किताब 3 अध्यायमा आउनुस् पहिले यूहन्नाको पत्री 3 अध्यायको पढिदिनुस् पहिले यूहन्ना 3 अध्याय 4 पद पढिदिनुस् त अरे 4 र 5 पद यसले व्यवस्था पनि भङ्ग गर्दछ किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो
पाप यति मात्रै। अनि माथि 3 पद पनि पढ्नुस् त। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। हेर्नुस् त, जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी हैन आफूलाई के गर्छ रे, शुद्ध पार्दछ। हेर्नुस् है त। अब तपाईहरु मैले यहाँनिर जान्नुपर्ने कुरा चाहिँ जसले पाप गर्छ त्यसले व्यवस्था भङ्ग गर्छ है भनेर। अनि व्यवस्था भङ्ग गर्नु नै के हो, पाप हो है। अनि जुन मान्छे चाहिँ प्रभु यसो ख्रीष्ट आउनु हुँदाखेरि उहाँको आगमनमा उठाइने हैन, आगमनमा उठ्ने एउटा आशा जसले राख्छ भने त्यो मान्छेले आफूलाई शुद्ध पार्नु पर्दछ, शुद्ध राख्नु पर्दछ है। अनि प्रभुको आज्ञाकारी जीवन हैन जिउनु पर्दछ है। यसकारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि है परमेश्वरको सेवा गर्ने मान्छेको जीवनमा हुनुपर्ने योग्यता चाहिँ दोस्रो चाहिँ के रहेछ, आज्ञाकारिताको योग्यता चाहिँ हुनुपर्छ। आज्ञा भङ्ग गर्ने मान्छेले, आज्ञा उल्लङ्घन गर्ने मान्छेले पाप गर्छ भने पाप गर्ने मान्छेले कहिले प्रभुको सेवा गर्न सक्दैन है। यता एकातिर पाप गरिरहेको छ, अर्को कुरा सेवा घरमा आएर सेवा पनि गरिरहेको छ भने त्यो मान्छेले गरेको सेवाले मण्डलीमा कहिले उन्नति आउँदैन है। किनकि बाइबलमा हामी देख्छौँ आज्ञा भङ्ग गर्नु पाप हो भने पाप गर्ने मान्छेले गरेको सेवाले मण्डलीमा कसरी उन्नति आउँछ है, झन् मण्डलीमा नोक्सानी आउँछ। एउटा उदाहरण हामीलाई थाहा छ, इजरायली जातिहरूको बीचमा अकान भन्ने एकजना मान्छे थियो। जुन मान्छेको त्यो पापले गर्दाखेरि सम्पूर्ण इजरायलीहरूले के गर्नु पर्यो है, नोक्सानी भोग्नु पर्यो, परेन है। यहोशूको किताबमा हामी सायद त्यहाँनिर पाउँछौँ हैन, अकानले गरेको पापको कारणले गर्दा सारा इजरायली जातिले नोक्सानी बेहोर्नु पर्यो है। यसकारणले गर्दाखेरि आज हामी प्रभुको सेवा त गर्दैछौँ, तर प्रभुको सेवा गर्ने मान्छेको जीवनमा आज्ञाकारिता चाहिँ अनिवार्य हुनैपर्छ है। यसकारण त प्रभुको दास पावलले भन्दछ, राजा अग्रिपा राजाको सामने उभिएर भनेको छ, हे राजा अग्रिपा, त्यस स्वर्गीय दर्शन प्रति म के भएन अरे, अनज्ञाकारी भएन। प्रभुले जुन स्वर्गीय दर्शन मलाई दिनुभयो त्यो दर्शन प्रति म अनज्ञाकारी भएन भनेर है प्रभुको दास पावलले है भनिएको छ। यसकारणले गर्दाखेरि दोस्रो योग्यता चाहिँ हामीमा के कुन चाहिँ योग्यता हुनुपर्ने छ है भन्दाखेरि आज्ञाकारिताको योग्यता हुनुपर्छ है। अब बाइबलले तेस्रो, हामी परमेश्वरको सेवा गर्ने आत्मा हो। कसैले मेरो सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गरोस्। अब बाइबलले तेस्रो योग्यता चाहिँ कुन चाहिँ योग्यता लिएर हामीले प्रभुको सेवा गर्ने हो त है। प्रभुको वचन बाइबलमा आउनुहोस् त। अब हामीले कुन चाहिँ योग्यता लिएर प्रभुको सेवा गर्नुपर्ने छ भन्दाखेरि भजन सङ्ग्रहको किताब 101 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रहको किताब 101 अध्यायमा आउनुहोस्। अब हामी सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता चाहिँ के हो है। अनि यी योग्यताहरू लिएर आज हामीले प्रभुको सेवा गर्दैछौँ कि छैनौँ, हामी हरेकले आफ्नो जीवनलाई पनि चेक गरौँ है। भजन सङ्ग्रह 101 अध्यायको 6 पदलाई पढिदिनुहोस् कसैले। देशका विश्वासयोग्य मानिसहरू मसँग बास गर्न पाउन् भनेर मेरो आँखाहरू उनीहरूमाथि लागिरहने छन्। जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ। ल हेर्नुहोस्, जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो के गर्छ अरे, सेवा गर्नेछ। सिद्ध मार्गमा हिँड्ने मान्छेले मात्रै प्रभुको सेवा गर्न सक्छ, प्रभुले दिनुभएको सेवाका कामलाई पुरा गर्न सक्छ। अनि सिद्ध मान्छे, सिद्ध मार्गमा हिँड्ने मान्छेले गरेको सेवाले मात्रै मण्डलीमा के आउँछ, उन्नति आउँछ है। आज तपाईँ र मेरो है मार्ग चाहिँ के, आज हामी सिद्ध मार्गमा हिँड्दैछौँ, सिद्ध बाटोमा हामी हिँड्दैछौँ है कि त हैन असिद्ध मार्गमा, अपवित्र मार्गमा हैन पाप मार्गमा तपाईहरुमा हिँडिरहेका छ। तपाईँ र मेरो हिँडाइ आज कस्तो किसिमको मार्गमा छ, कस्तो किसिमको बाटोमा हामी हिँड्दैछौँ है। यहाँनिर हामीले पढ्यौँ, जुन मान्छे सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ। आज के तपाईँ र मेरो मार्ग चाहिँ सिद्ध छ? सिद्ध मार्गमा हिँडेर जब हिँड्ने मान्छेले मात्रै परमेश्वरको सेवा गर्न सक्छ। जस्तै बाइबलमा हामी देख्छौँ है, तपाईँ र मैले पुरानो समयमा नोहको जीवनमा हामी पाउँछौँ है। नोह चाहिँ आफ्नो पुस्ताको बीचमा
उनी धर्मी थिए रे, उनी के थिए रे? सिद्ध मान्छे थिए। उनी सिद्ध मार्गमा हिँडेको कारणले गर्दा नै है उसले परमेश्वरले दिनुभएको सेवाको कामलाई उसले पुरा गर्न सक्यो है। अनि उसले आफूलाई पनि आफ्नो परिवारलाई पनि उसले के गर्न सक्यो? त्यो जलप्रलयदेखि बचाउन उनी सफल भए है। आउनुहोस् यहाँनिर नोहको जीवनमा हामी देख्छौँ है। यहाँनिर नोहको विषयमा यहाँनिर भनिरहेको छ, उनी आफ्नो पुस्ताको बिचमा उनी धर्मी थिए रे, उनी सिद्ध मान्छे थिए भन्छ है। किनकि उनी एउटा सिद्ध मार्गमा हिँड्ने मान्छे थिए। आउनुहोस् त उत्पत्ति किताब कृपया आउनु 6 अध्यायको 9 पदलाई पढिदिनुहोस् त। उत्पत्ति 6 को 9 पद। धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए, नोह परमेश्वरको साथमा हिँड्थे। हेर्नुहोस् त, नोह परमेश्वरको साथमा हिँड्थे। किनभने नोह चाहिँ है धर्मी र आफ्नो पुस्ताको बिचमा, पुस्ताका मानिसहरूको बिचमा के थिए अरे? सिद्ध थिए। उनी एउटा सिद्ध मार्गमा हिँड्ने मान्छे थिए है। त्यसकारण त नोहले गरेको सेवकाईले है सम्पूर्ण परिवारको के भयो? त्यहाँ उद्धार भयो है। सम्पूर्ण परिवार त्यहाँनिर बाँच्यो है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ है जुन मान्छे सिद्ध मार्गमा हिँड्छ उसैले मेरो के गर्छ अरे? सेवा गर्नेछ। आज तपाईहरुमा एउटा सिद्ध मार्गमा हिँडेको जीवन हुनुपर्छ है। आज्ञाकारिताको जीवन हामीमा हुनुपर्ने छ अनि विश्वास योग्यताको जीवन हुनुपर्छ है। आज तपाईँ र मेरो मार्ग कतातिर हिँडिरहेको छ है? हाम्रो मार्ग चाहिँ सिद्धतामा बढिरहेको छ है। सिद्ध मार्गमा तपाईहरुमा हिँडेर तपाईहरुमा आफै पनि सिद्ध मान्छे हुँदै गइरहेको छौं। किनकि प्रभुको चाहना छ तपाईहरुले नयाँ नियममा गएर प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई एउटा अग्लो पहाडमाथि जब लिएर जानुभयो है। मत्ती सुसमाचार 5, 6, 7 अध्यायमा 3वटा अध्याय चाहिँ पहाडी उपदेश, पहाडमा लगेर प्रभुले दिनुभएको उपदेश, प्रभुले दिनुभएको अर्थी, प्रभुले दिनुभएको शिक्षा हामी पाउँछौँ है। तर तपाईहरु मैले है जब मत्ती 5 अध्यायको 48 पदमा गएर जब हामी पाउँछौँ त्यहाँनिर प्रभु यीशुले चेलाहरूलाई भन्नुभयो, जसरी स्वर्गको पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि के हो अरे? सिद्ध हो है। परमेश्वरले त्यो पहाडमा लगेर प्रभुले है चेलाहरूलाई त्यो हैन उपदेश दिनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि जसरी स्वर्गको पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि सिद्ध हो भन्ने उद्देश्य राखेर है, भन्ने इच्छा राखेर परमेश्वरले चेलाहरूलाई के गर्नुभयो? पहाडमा लगेर शिक्षा दिनुभयो है। यसकारणले गर्दाखेरि आज तपाईँ र म है जसरी हाम्रो स्वर्गको पिता सिद्ध हुनुहुन्छ त्यसरी सिद्ध हामी हुनुपर्छ। अनि सिद्ध मार्गमा हिँड्ने मान्छेले मात्रै परमेश्वरको के गर्न सक्छ? सेवा गर्न सक्छ। अनि सिद्ध मार्गमा सिद्ध बाटोमा हिँड्ने मान्छेले गरेको सेवाले मात्रै मण्डलीमा उन्नति आउँछ। आज हामी कस्तो किसिमको बाटोमा हिँड्दैछ है? टेढा मेढा बाटोमा हिँडेर हामी सेवा गर्दैछौँ कि है? अनि असिद्ध अपवित्र हैन मार्गमा हिँडेर तपाईहरु मैले सेवा गर्दैछौँ कि? तपाईहरु म चाहिँ हैन कुन चाहिँ मार्गमा हामी हिँडेर सेवा गर्दैछौँ? हामी हरेकले आफ्नो जीवनमा के गरौँ? चेक गरौँ। यो तेस्रो कुरा हामी देख्छौँ। अब बाइबलले चौथो कुरा चाहिँ है हामी सबैजना परमेश्वरको सेवा गर्ने आत्मा हो। अब सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता चाहिँ के हो त है? अब आउनुहोस् प्रेरितको किताब 20 अध्यायमा आउनुहोस्। सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता है। आज यी योग्यताहरू लिएर आज हामी प्रभुको सेवा गर्दैछौँ कि छैनौँ? यहाँनिर आउनुहोस् त प्रेरितको किताब 20 अध्यायमा आउनुहोस्। प्रेरित 20 अध्यायको पढिदिनुहोस् 24 पदलाई। प्रेरित 20 को 24 पद। प्रेरित 20 अध्याय 24। यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु, मेरो दौड र मेरो सेवा आनन्द साथ पूरा गर्न सकूं भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनको निम्ति प्रभु येशूबाट पाएको छु। अब हेर्नुहोस् यहाँनिर, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै प्रिय ठान्दछु, मेरो दौड र सेवा आनन्द साथ पूरा गर्न सकूं भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनको निम्ति प्रभु येशूबाट पाएको छु। हेर्नुहोस् है त है। अब हामी परमेश्वरको सेवा गर्ने आत्माहरू हौँ
अब सेवा गर्ने आत्मा हामी भएको कारणले गर्दाखेरि चौथो योग्यता चाहिँ सेवा गर्ने आत्माले चाहिँ कहिले पनि आफ्नो प्राणलाई के गर्नु हुँदैन, प्रिय ठान्नु हुँदैन। आफ्नो प्राणलाई, आफ्नो शरीरलाई जुन मान्छेले प्रिय ठान्दछ नि त्यो मान्छेले कहिले पनि प्रभुको सेवा गर्न सक्दैन। सेवा गरे तापनि उसले गरेको सेवाले मण्डलीमा कहिले उन्नति आउँदैन, मण्डलीमा झन् नोक्सानी आउँछ है। आज यी दिनमा धेरैजना विश्वासीहरू प्रभुको सेवा गर्न त खोज्छन् है, तर आफ्नो प्राणलाई, आफ्नो शरीरलाई चाहिँ पहिलो के गरिरहेको हुन्छ, प्राथमिकता दिइरहेको हुन्छ। कतिजना विश्वासीहरू आफ्नो घर, आफ्नो स्थानीय मण्डलीदेखि जब बाहिर है मण्डलीहरूमा गएर जब सेवा गर्न जान्छन् है, अनि कतिजना होली कन्भोकेसन, स्पेसल मिटिङ, युथ मिटिङहरूमा गइरहेको हुन्छ। तर सेवामा जाँदाखेरि कतिजना विश्वासीहरूले चाहिँ है पहिला कुरा आफ्नो शरीरको चिन्ता गरेको हुन्छ। मेरो शरीरमा त यस्तो रोग छ, त्यहाँ सेवामा गयो भने त मेरो खाना मिल्दैन होला है, मेरो सुताइ मिल्दैन होला, मेरो त यस्तो नराम्रो बानी छ कि है जब बिस्तारा चेन्ज भयो भने त मेरो त निन्द्रै लाग्दैन भनेर धेरै मान्छेले के गरिरहेको हुन्छ, आफ्नै शरीरको चिन्ता, आफ्नै शरीरको वास्ता गरिरहेको हुन्छ। अनि त्यसपछि है अब मेरो खाना मिल्दैन, मेरो सुताइ मिल्दैन, मेरो बसाइ मिल्दैन, होस् भयो म घरै बसेर बरु प्रार्थना गर्छु, बाइबल पढ्छु, बरु त्यहाँ सेवामा जानेको निम्ति म प्रार्थना गरिदिन्छु भनेर आज प्रभुले दिनुभएको सेवालाई पुरा गर्नको लागि आफ्नो प्राणलाई प्रिय नठान्नु पर्ने, तर प्राणलाई प्रिय ठानेर प्रभुको सेवालाई के गरिरहेको हुन्छ, लत्याइरहेको हुन्छ है। यहाँनिर प्रभुको दास पावलले भन्दैछ, प्रभुले जुन सेवा मलाई दिनुभयो त्यो सेवालाई आनन्दसित पुरा गर्न सकौँ भनेर है, मैले मेरो दौडलाई चाहिँ हैन पुरा गर्न सकौँ भनेर है म मेरो प्राणलाई के गर्दिनँ अरे, मूल्यको ठान्दिनँ। म मेरो प्राणलाई कुनै पनि प्रिय ठान्दिनँ। यदि कसैले आफ्नो प्राणलाई प्रिय ठान्दछ भने, प्राणलाई जसले माया गर्दछ, आफ्नो शरीरलाई मात्रै जसले न प्रेम गर्दछ भने त्यो मान्छेले कहिले प्रभुको सेवा गर्न सक्दैन है। अनि जसले प्राणलाई प्रिय ठान्दैन है, नठानिकन जसले प्रभुको सेवा गर्छ भने नि त्यो मान्छे मात्रै एक दिन 1000 वर्षको राज्यमा प्रवेश गर्दछ है। प्राण प्रिय नठानिकन सेवा गर्ने मान्छेहरू मात्रै एक दिन 1000 वर्षको राज्यमा प्रवेश गर्छ। अनि 1000 वर्षको राज्य सिद्धिएपछि ती व्यक्तिहरू मात्रै है एक दिन त्यो अनन्तको राज्यमा गएर प्रभुसँग राज्य गर्ने मान्छे बन्न सक्छ। आउनुहोस् यहाँनिर प्रकाशको किताबमा कस्ता मान्छेहरू त्यो 1000 वर्षको राज्यमा प्रवेश गरेको छ है। आउनुहोस् यहाँनिर प्रकाशको किताब 20 अध्यायमा आउनुहोस्। प्रकाशको किताब 20 अध्यायको पढिदिनुहोस् 4 पदलाई। प्रकाश 20 अध्याय 4 पद। अनि मैले सिंहासनहरू देखे अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखे जसका शिर येशूको गवाई र परमेश्वरको वचनको कारणले काटिएका थिए। अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अब पढिदिनुहोस् 5 पदलाई पनि। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो। अब हेर्नुहोस् त, त्यो पहिलो बौरी उठाइमा है कस्ता मान्छेहरू चाहिँ त्यहाँनिर हैन उनीहरूले भाग पाए त है। अनि प्रभु यीशु ख्रीष्टसँग चाहिँ हैन त्यहाँनिर 1000 वर्षको राज्यमा राज्य गर्ने मान्छेहरू चाहिँ कस्ता मान्छेहरू थियो नि? प्राणलाई प्रिय नठानिकन सेवा गर्ने मान्छेहरू थिए। कुरो हो त। यदि तपाईँ मैले प्रभुको सेवा त गर्दैछौँ, तर प्राणलाई शरीरलाई हामीले प्रिय ठानेर प्रभुको सेवालाई हामीले है व्यवस्था गरिरहेका छौँ, प्रभुको सेवालाई हामीले लापरवाही गरिरहेका छौँ है भने तपाईँहरूमा चाहिँ त्यो पहिलो बौरी उठाइमा हामीले भाग लिन सक्दैनौँ। तपाईँहरूमा प्रभु यीशु ख्रीष्टसँग 1000 वर्षको राज्यमा राज्य गर्ने व्यक्ति हामी बन्न सक्दैनौँ। जब प्रभु यीशु ख्रीष्टसँग 1000 वर्षको राज्यमा जब हामी है राज्य गर्ने मान्छे जब हामी बन्न सक्दैनौँ र 1000 वर्षको राज्यमा हामी प्रवेश गरेनौँ भने त्यो अनन्तको राज्यको
को कल्पना नगरे पनि हुन्छ है। त्यो अनन्तको राज्यमा तिनीहरू मात्र प्रवेश गर्छन् जुन मान्छे चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गरेको छ। अनि 1000 वर्षको राज्यमा को मान्छे प्रवेश गरे भन्दाखेरि है प्राणलाई प्रिय नठानिकन सेवा गर्ने मान्छेहरू, जसले चाहिँ आफ्नो शिरलाई पनि यसोको गवाई र परमेश्वरको वचनको कारणले उनीहरू काटिन के गरे तयार भए है। यस कारणले गर्दाखेरि आज हामी देख्छौँ यी दिनमा है धेरै प्रभुका जनहरू प्रभुको सेवा त गरिरहेको हुन्छ, तर प्रभुको सेवाकाई गर्दाखेरि है प्रभुको सेवालाई भन्दा बढ्ता चाहिँ आफ्नो शरीरको सेवा, पेटको सेवा हैन गरिरहेको हुन्छ अनि आफ्नै प्राणलाई बेसी माया गरिरहेको हुन्छ। अनि प्रभुको सेवा गर्ने क्रममा चाहिँ है जब आफ्नो घर, आफ्नो स्थानीय मण्डली छोडेर जब जानुपर्ने हुँदाखेरि है आफ्नो रोग बिमारलाई है आफ्नो शरीरलाई त्यहाँनिर पहिला चिन्ता गरिरहेको हुन्छ। मेरो खाना मिल्दैन होला है, मेरो सुताइ मिल्दैन होला हैन, मलाई यस्तो यस्तो रोग लागेको छ, त्यहाँ गएर मलाई कसले वास्ता गर्ने भनेर धेरै मान्छेले के गरिरहेको हुन्छ, आफ्नै प्राण शरीरको चिन्ता गरिरहेको हुन्छ। यस्तो प्रकारले सेवा गर्ने मान्छेले कहिले पनि मण्डलीमा उन्नति उसले ल्याउन सक्दैन है। यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको सेवा गर्ने आत्मा हौ है। हामीले चौथो योग्यता हेर्यौँ। त्यो चौथो योग्यता चाहिँ के हो? आफ्नो प्राणलाई प्रिय नठानिकन सेवा गर्ने मान्छेले मात्रै है प्रभुको सेवा गर्न सक्छ अनि त्यो व्यक्तिले गरेको सेवाले मात्रै मण्डलीमा उन्नति आउँछ। आज तपाईँ र मैले गरेको सेवाले मण्डलीमा उन्नति आउँदैछ कि छैन? हामी हरेकले चेक गरौँ, किनकि हामीले अघि नै पढिसक्यौँ। हामी सेवा गर्ने आत्माको जीवनमा हुनुपर्ने दुईवटा उद्देश्य हामीले हेर्यौँ। पहिलो कुरा, मैले गरेको सेवाले मण्डलीमा उन्नति आएको हुनुपर्छ है। मैले गरेको सेवाकाईद्वारा मण्डलीका विश्वासी जनहरू सिद्ध भएको हुनुपर्छ, प्रभुको आगमनको लागि, र्याप्चरको लागि तयार भएको हुनुपर्छ भन्ने दुईवटा उद्देश्य लिएर हामीले सेवा गर्नुपर्छ भने अब हामी सेवा गर्ने आत्माहरूले है आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता चाहिँ हामीले चौथो योग्यता हेर्यौँ है। त्यो चौथो योग्यता चाहिँ हामीले प्राणलाई चाहिँ प्रिय नठानी सेवा गर्नुपर्ने छ। अब बाइबलले पाँचौँ योग्यता चाहिँ हामी सेवा गर्ने आत्माहरू हौँ। अब पाँचौँ योग्यता चाहिँ कुन चाहिँ योग्यता लिएर हामीले सेवा गर्नुपर्छ त भन्दाखेरि आउनुहोस् हामीले पाउँछौँ यहोशूको किताब 24 अध्यायको 14 पदलाई पढिदिनुहोस् है। धेरै योग्यताहरू छ, हामी सबै अब हामीसँग समय छैन। अब अन्तिम यो पाँचौँ योग्यता मात्र हामी हेर्नेछौँ। यहोशू किताब 24 अध्यायको 14 पदलाई पढिदिनुहोस्। यहोशू यति मात्रै अब हेर्नुहोस् है त, हामीले पढेर गयौँ है। त्यहाँनिर हुन्छ यस कारण अब हामी है इमान्दारिताको साथमा है परमेश्वरको डर र भएको साथमा अनि सत्यतामा चाहिँ के गर्नु अरे है उहाँको अथवा प्रभुको सेवा गर्नु भनेपछि अब हामी सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने योग्यता चाहिँ के रहेछ? परमेश्वरको डर र भएको जीवन हुनुपर्ने छ है, इमान्दारपूर्वक चलेको जीवन हुनुपर्ने छ अनि सत्यतामा उभिएको जीवन हुनुपर्ने छ। यहाँ त तीनवटा पोइन्ट चाहिँ यहाँनिर एकै ठाउँमा लेखिएको छ है। प्रभुको डर र भयमा है, इमान्दारिताको साथमा अनि सत्यतामा हामी उभिएको जीवन हुनुपर्छ। आज हामी प्रभुको सेवा त गर्दैछौँ कि आज हामी सत्यतामा उभिएर गर्दैछौँ कि सत्यतालाई पन्छाएर चाहिँ हामीले झुटलाई चाहिँ मण्डलीमा आश्रय दिइरहेका छौँ है। कतै हामी प्रभुको सेवा त गर्दैछौँ तर मण्डलीभित्र हामी झुटको खेती पो गरिरहेको छ कि होइन? आज हामीले कसरी प्रभुको सेवा गर्दैछौँ हेर्नुहोस् त है। सत्यतामा हामी उभिएको जीवन हुनुपर्छ, इमान्दारपूर्वक हामी हिँडेको जीवन हुनुपर्छ अनि परमेश्वरको डर र भय राखेको जीवन हुनुपर्छ है। यदि हामी प्रभुको डर र भय छैन, इमान्दारिता छैन, सत्यतामा उभिएको जीवन छैन भने तपाईहरु मैले गरेको सेवा मण्डलीको उन्नतिको लागि हुँदैन, मण्डलीको नोक्सानीको लागि बन्दछ, मण्डलीको लागि घाटा बन्दछ है। अनि मण्डलीमा जहिले पनि तपाईहरुमा चाहिँ समस्या ल्याउने मान्छे बन्दछ है। मण्डलीको लागि एउटा बिझाउने काँडा हामी बन्दछौँ। यसकारणले गर्दाखेरि पाँचौं योग्यता हेर्नुस् त है, परमेश्वरको डर र भय, इमान्दारिता अनि सत्यतामा हिँडेको जीवन हुनुपर्छ।
अनि मात्रै त्यो व्यक्तिले प्रभुको सेवा गर्न सक्छ। अनि हामी देख्छौँ प्रभुको दास पाउल आफैले भनेको छ, म सत्यको विरोधमा केही पनि गर्न सक्दिनँ, तर म जे गर्छु सत्यको पक्षमा गर्छु भन्छ। हेर्नुहोस् त, आज सत्यतामा उभिएर जब हामी सेवा गर्छौँ भने बल्ल हामीले गरेको सेवाले मण्डलीमा उन्नति आउन सक्ने रहेछ। आउनुहोस् यहाँनिर प्रभुको दास पाउलले पहिला दोस्रो कोरिन्थी 13 अध्यायमा आउनुहोस् त, 13 अध्यायका 8 पदमा आउनुपर्छ। दोस्रो कोरिन्थी 13 को 8 पदलाई पढिदिनुहोस्। दोस्रो कोरिन्थी 13 को 8 पद। किनकि सत्यताको विरोधमा हामी केही गर्न सक्दैनौँ, तर सत्यताको पक्षमा सक्छौँ। हेर्नुहोस् त, किनकि हामी सत्यताको विरोधमा केही पनि गर्न सक्दैनौँ, तर सत्यको पक्षमा सक्छौँ है। आज तपाईँ र मैले हैन, प्रभुले भन्नुभएको छ कसैले मेरो सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले गरोस्। आज हामी परमेश्वरको सेवा गर्ने आत्माहरूको जीवनमा हुनुपर्ने पाँचौं योग्यता चाहिँ परमेश्वरको डर र भएको जीवन, इमानदारिताको जीवन अनि सत्यतामा उभिएको जीवन हुनुपर्छ है। आज तपाईहरुमा यी योग्यताहरू छैन भने तपाईहरु मैले कहिले प्रभुको सेवा गर्न सक्दैन। हामीले गरेको सेवाले मण्डलीमा आशिष आउँदैन। मण्डलीको लागि हामी काँडा बन्दछौँ, मण्डलीको लागि आशिष हैन हामी अभिशाप बन्दछौँ है। यसकारणले गर्दाखेरि आज तपाईहरुमा यी योग्यताहरू छ कि छैन है, हामी हरेकले चेक गरौँ। यसकारणले गर्दा फेरि म एकचोटि दोहोर्याउँछु है, कसैले मेरो सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले गरोस्। पाँचवटा योग्यता हामीले हेर्यौं। पहिलो योग्यता कुन चाहिँ योग्यता लिएर हामीले सेवा गर्नुपर्ने छ? विश्वास योग्यताको जीवन है। दोस्रो कुरा हामीमा हुनुपर्ने दोस्रो योग्यता चाहिँ के रहेछ? आज्ञाकारिताको जीवन हुनुपर्छ है। अनि तेस्रो हामी परमेश्वरको सेवा गर्ने आत्मा रहौं है। हामी तेस्रो योग्यता चाहिँ सिद्धतामा चलेको जीवन, सिद्ध मार्गमा हिँडेको मान्छेले मात्रै प्रभुको सेवा गर्न सक्नेछ है। चौथो योग्यता चाहिँ है हामीले हेर्यौं है, आफ्नो प्राणलाई प्रिय नठानिकन सेवा गर्ने मान्छेले मात्रै प्रभुको सेवा गर्न सक्छ है। अनि पाँचौं योग्यता चाहिँ परमेश्वरको डर, इमानदारिताको जीवन अनि सत्यतामा खडा भएको जीवन हुनुपर्छ है। अनि यी योग्यताहरू लिएर जब हामी सेवा गर्छौं भने मण्डलीमा उन्नति आउँछ हामीले गरेको सेवाकै द्वारा। अनि मण्डलीका विश्वासी जनहरू पनि के हुन सक्छ? सिद्ध बनिदै, पवित्र बनिदै ख्रीष्टको आगमनको लागि तयार हुन सक्दछ। नत्र भने तपाईहरुमा मण्डलीमा आशिष होइन अभिशाप ल्याउने कारण बन्दछ। मण्डलीको उन्नति होइन मण्डलीमा नोक्सानी ल्याउने कारण हामी बन्दछौँ है। मण्डलीका विश्वासी जनहरू सिद्ध हुनुको साटोमा मण्डलीले झन् हामी पापमा मुछाउँदै हामी लगिने कारण हामी बन्दछौँ। यसकारणले गर्दाखेरि अब सबभन्दा पहिलो कुरा तपाईँ र मलाई परमेश्वरले कुन चाहिँ वरदान दिनुभएको छ त्यो वरदानलाई चिनौँ है। हामीले एफिसी किताब 4 अध्यायमा हामी पाउँछौँ, त्यहाँ 5 किसिमको वरदानहरूको विषयमा बताएको छ। पहिला कोरिन्थी 11-12 अध्यायमा गएर हामीले हेर्दाखेरि त्यहाँनिर धेरैवटा वरदानहरूको विषयमा बताएको छ है। तर वरदान नपाएको मान्छे कोही पनि हुँदैन, तर सबैजनाले एकै किसिमको वरदान प्रभुले दिएको हुँदैन। यसकारण हामी हरेकले आफ्नो वरदानलाई चिनौँ अनि प्रभुले दिनुभएको वरदानलाई मण्डलीमा एक अर्काको सेवामा लगाऊ। एक अर्काको सेवा गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ दुईटा हुनुपर्छ। त्यो उद्देश्य चाहिँ है मण्डलीको उन्नतिको लागि, मण्डलीको विश्वासी जनहरू सिद्ध होस् भन्ने हेतुले हामीले सेवा गर्नुपर्छ। अनि सेवा गर्दाखेरि हामीमा हुनुपर्ने योग्यता चाहिँ पाँचवटा योग्यता हामीले हेर्यौं। यी योग्यतालाई लिएर जब हामी सेवा गर्छौँ भने अवश्य पनि मण्डलीको लागि एउटा है उन्नतिको निम्ति हामी उन्नतिको कारण हामी बन्न सक्छौँ। मण्डलीमा एउटा आशिष ल्याउने कारण हामी बन्न सक्छौँ। यसकारणले गर्दा हामी है यी 5 किसिमको योग्यतालाई लिएर, दुई प्रकारको उद्देश्य लिएर हामीले प्रभुको सेवा गरौँ है। नत्र भने हामीले गरेको सेवाको प्रतिफल है तपाईँ र मैले चाहिँ असल पाउन सक्दैन, खराब प्रतिफल हामीले पाउने कारण हामी बन्दछौँ है। यसकारणले गर्दाखेरि अब हामीले उद्देश्य दुईवटा राखेर हामीले गर्नुपर्ने छ। अनि योग्यता चाहिँ 5 किसिमको योग्यता हामी हेर्यौं। यी योग्यता लिएर हामी प्रभुको सेवा गरौँ अनि प्रभुको महिमाको कारण, प्रभुको मण्डलीको उन्नति कारण हामी बनौँ है। मण्डलीमा आशिष ल्याउने कारण हामी बनौँ, मण्डलीमा अभिशाप ल्याउने कारण हामी नबनौँ है।
प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। सबै प्रियजनहरूलाई फेरि पनि जय मसीह।